सरकारले मङ्सिर 4 गतेलाई प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेपछि उम्मेद्वारको चर्चा सुरु भएको छ। विशेष गरी सत्ता गठबन्धनका केही बलियो मानिएका नेताहरूको निर्वाचन क्षेत्र एकै परेपछि चर्चा सुरु भएको हो। प्रतिनिधि सभाको एक मात्रै निर्वाचन क्षेत्र रहेको डोटीमा पनि टिकट पाउनकै लागि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभापति तथा पूर्व मन्त्री वीरबहादुर बलायरको गृह जिल्ला डोटी हो। उनी पनि डोटीबाटै चुनाव लड्ने हल्ला काङ्ग्रेस वृत्तमा सुरु भएको छ। 2070 संविधान सभा निर्वाचन जितेर एकपटक भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका बलायर बलियो उम्मेद्वारको रूपमा प्रस्तुत भएका छन्। गएको स्थानीय चुनावमा पनि 9 पालिका रहेको डोटीमा 7 काङ्ग्रेसले जितेको थियो। यता बलायरको भनाई यस्तो छ, गठबन्धनका दलहरूलाई थाहा हुन्छ, नेताहरूलाई पनि थाहा हुन्छ नि कसको हाइट वेट कसको क्षमता कुन पार्टीको वर्चस्व अनि कुन पार्टीको चाहिँ गएको निर्वाचनमा के थियो, गएको निर्वाचनमा कुन कुन मानिस कुन पार्टीमा थियो, अहिले को मानिस कहाँ पार्टीमा पुगेका छ, सबै कुरा त थाहा भएकै छर्ला नै कुरा त नि यसलाई के भनिराख्नु पर्यो। वन मन्त्री हुँदा विवादपूर्ण अभिव्यक्ति दिएर देशैभर परिचित भएका प्रेमबहादुर आलेको निर्वाचन क्षेत्र पनि डोटी हो। पछिल्लो पटक पर्यटन मन्त्री हुँदा केही राम्रा काम गरेर चर्चा कमाएका आले अहिले एकीकृत समाजवादीका नेता छन्। 2064 संविधान सभा निर्वाचनमा पराजित भएका उनै आले 2070 चुनावमा एमालेबाट विजयी भएका थिए। 2074 प्रतिनिधि सभा सदस्य निर्वाचनमा हालका काङ्ग्रेस प्रदेश सभापति बलायरलाई हराउने पनि तिनै आले हुन्। चुनाव जित्ने खुबी भएका आले समाजवादीका प्रभावशाली नेताका रूपमा चिनिएका छन्। गठबन्धनमै रहेका उनले पनि डोटीमा आफ्नो विकल्प नभएको दावी गर्दै आएका छन्। एकीकृत समाजवादी पार्टी डोटीका जिल्ला अध्यक्ष दीर्घ बोगटी, संघका लागि भयो भने हाम्रो प्रभावैले अहिले संघमा निर्वाचित पनि हुनुहुन्छ प्रेम आले मगर, सहमति नहुन्जेलसम्मका लागि आफ्ना अडानलाई कायम राख्ने कुरा स्वाभाविक छ, यसलाई स्वाभाविक मान्न सकिँदैन। तर केन्द्रीय रूपमा निर्णय भइसकेका कुरा चाहिँ कङ्ग्रेसले पनि मान्नुपर्छ, समाजवादीले पनि मान्नुपर्छ। गठबन्धन भने चाहिँ सहमतिकै आधारमा सबैका कुरा सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्ट माओवादी केन्द्रका नेता हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजिक रहेका उनी सुदूरपश्चिमका पहिलो मुख्यमन्त्री पनि हुन्। 2074 प्रदेशसभा सदस्यको निर्वाचनमा ड्युटी खबाट निर्वाचित भट्ट मुख्यमन्त्री छन्। 2064 र 70 निर्वाचनमा लगातार पराजित भएका भट्ट 2074 भने वाम गठबन्धनबाट विजयी भएका थिए। आगामी मङ्सिर 4 हुने प्रतिनिधि सभा निर्वाचनमा उनले पनि सँगमै चासो देखाएका छन्। माओवादी केन्द्रका अनुसार प्रदेशका मुख्यमन्त्री भइसकेका भट्ट अब सङ्घमा चुनाव लड्ने कसरतमा छन्। माओवादी केन्द्र पनि सत्ता गठबन्धनमै भएका कारण डोटीको एक सिटका लागि तालमेल गर्न नै मुस्किल हुने देखिएको छ। माओवादी केन्द्र डोटीका जिल्ला सह इन्चार्ज भरत बोहरा योगेन्द्र, पार्टीले गर्ने निर्णय भनेको सामान्यत अब चाहिँ मुख्यमन्त्री बाहेकहरू चाहिँ कोही देखिँदैन होइन, पार्टीको प्रदेश कमिटी सदस्य साथीहरू र अनि सम्बन्धित स्थानीय तहको पालिकाको अध्यक्ष र इन्चार्ज सहितको अलि मोटामोटी रूपमा चाहिँ हाम्रो सफल भएको थियो। प्रतिनिधि सभा हो भने चाहिँ अब मुख्यमन्त्रीज्यूलाई नै लडाउने भन्ने कुराहरू चाहिँ मोटामोटी रूपमा त्यति समस्या भए हो। डोटीबाट चुनाव लड्ने दावेदारी प्रस्तुत गरेका तिनैजना सत्ता गठबन्धनकै शीर्ष नेता शेरबहादुर देउवा, पुष्पकमल दाहाल र माधव कुमार नेपाल नजिक छन्। देउवाको विश्वास पात्रका रूपमा बलायर देखिएका छन् भने आले नेपाल र भट्ट प्रचण्ड नजिकका पात्र हुन्। सोही कारण डोटीको एक सिटमा चुनाव लड्ने मौका कसले पाउँछ भन्ने सर्वत्र चासोका साथ हेरिएको छ। तीन नेताको दावी रहेको डोटीमा टिकट पाउनका लागि नै रोचक प्रतिस्पर्धा हुने देखिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।